उत्पादन क्षेत्रलाई वृद्धि गरौँ भनेर अगाडि बढ्दा, देशको राष्ट्रको हितमा अगाडि बढ्दा, निस्वार्थ भावले काम गर्दा, व्यक्तिगत स्वार्थ कारणले प्रश्न उठाउने व्यवसायी साथीहरूलाई म भन्न चाहन्छु, यो देश व्यवसाय गर्नको लागि मात्रै होइन, यो देश आत्मनिर्भर हुनका लागि हो। जनताको माग त्यो छ, त्यस कारणले आत्मनिर्भर हुनका लागि म जुनसुकै आलोचना पनि जुनसुकै विरोध पनि खप्न तयार छु। उत्पादन क्षेत्रमा लगानी गर्नका लागि नीतिहरू त्यही अनुसार अझ बन्दै जानेछन्। मात्रै अस्ति हामीले थोरै फलाम उद्योगमा सुरु गरेका छौँ, सबै क्षेत्रमा त्यो लागू गर्ने कुरा फेरि म यहाँ दोहोऱ्याएर भन्न चाहन्छु। तपाईँहरू जहाँसुकै जतिसुकै धाए पनि, जतिसुकै नाराजुलुस लाए पनि देशको उत्पादन वृद्धि गर्ने कुराबाट पछि हट्दैन यो सरकार, अर्थ मन्त्रालय भन्ने कुरा म राख्न चाहन्छु। अब हाम्रो अर्को समस्या भनेको के छ भने, यो अनौपचारिक क्षेत्रको अर्थतन्त्रलाई औपचारिक क्षेत्रमा ल्याउने कुरा मा हामीले कसरी के गर्दा त्यो आइपुग्छ भन्ने कुराका नीतिगत सुधारहरू एकदम आवश्यक भएको म ठान्दछु। त्यसो गरिएन भने आउँदैन, त्यसलाई ल्याइ पुर्याउनु पर्यो। कर प्रशासनमा हुने झन्झट र कुनै अडचनहरू समस्याहरू आयो भने तत्काल समाधान गर्ने एउटा इकाइ बनाइनेछ, नम्बर एक। नम्बर दुई, यो कर क्षेत्र वा सुधार गर्न दुईवटा कुरा चाहिँ गर्ने मेरो प्रतिबद्धता छ। एउटा व्यवसायीहरूलाई पनि यसले ठुलो मद्दत पुग्नेछ, तपाईँहरूले ड्यामरेज तिर्नेदेखि लिएर तपाईँहरूले के अरे त्यहाँ कति घन्टा लोड अनलोडको कति तपाईँहरूले दुःख कष्ट पाउनुभएको छ त्यो कुरा बरु अलिकति तपाईँहरूले सेयर गर्नुभयो भने, स्क्यान भ्याकल है भन्सारमा राखिनेछ, केही सेकेन्डमै तपाईँहरूले आफ्नो माल सामान भित्राउन सक्नुहुने गरी त्यो एउटा। अर्को स्टिकर छाप्ने टेन्डर खुल्छ है, त्यो टेन्डर अब स्वीकृति हुन्छ, त्यो टेन्डर त अदालत पुग्छ। यहाँ स्टिकर छापिँदैन, तल टाँस्नेले के टाँस्छ, नक्कली टाँस्ने त भइहाल्यो नि, हुँदाहुँदै त नक्कली टाँस्छ, नभए त स्वतः त्यही टाँस्छ। त्यस कारणले दोस्रो मेरो प्रतिबद्धता के भने, स्टिकर सरकार आफैले छाप्छ, यो सरकार आफैले छाप्छ, यो भनेको ठुलो राजस्वको बचत पनि हो, अरबौँ पैसा यसमा गइरहेको छ, यो पनि आफै छाप्छ र यो स्क्यान राखेर भन्सारलाई पनि सहज बनाउँछ। स्ल्याब बढाउने कुरा मैले अघि भनिसकेँ, त्यसलाई बढाइनेछ र सूचना दिनेहरूलाई पुरस्कृत गर्ने कुरा नीति लिइनेछ, त्यसलाई कार्यान्वयन गरिनेछ, नीति त छ त्यसलाई कार्यान्वयन गरिनेछ र पूर्ण त्यसलाई कर प्रणालीलाई सब समग्रलाई डिजिटलाइज गर्नका लागि साना व्यवसायहरूलाई सफ्टवेयर बनाएर दिइनेछ, त्यो प्रणालीमा अर्डर राख्नका लागि त्यसको लागि र ट्रान्जेक्सनको आधारमा एउटा निश्चित कारोबारसम्मलाई सहज रूपमा कर तिर्ने व्यवस्था गरिनेछ। कर दिवसको उपलक्ष्यमा आज यति कुरा चाहिँ मैले तपाईँहरू समक्ष बन्न आवश्यक ठानेर यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता पनि म यहाँहरूसँग गर्न चाहन्छु। अन्तमा यहाँहरू सबैको यो उपस्थिति, यहाँ भएका छलफल, आज यता मिडियामा भएका बहस छलफलहरू, यहाँहरूले राखेका विचारहरू लाई सकारात्मक लिँदै किनभने राज्य भनेको सरकार भनेको अभिभावक पनि हो,